दर्शकबिन सागरले आफ्नो फुपूलाई घर जाऊ भनेर जबरजस्ती घर पठाएका छन्। सागरकी फुपू भने रुदै रुदै जान्छिन्, गाउँलेले किन रोएको भन्दा सागरले मलाई जबरजस्ती घर पठाएको हो भनेर भन्नुहुन्छ। सागरकी फुपू घर गएपछि अब कान्छीलाई सुकाउने भयो। सागरले एकचोटि कान्छीलाई नरगेर ससुराली एक्लै गएका थिए। ससुरालीमा भने कान्छीका बुवाको स्वास्थ्य स्थिति कमजोर थियो, त्यसैले सागर एक्लै गएका थिए। अब भने सागर र कान्छीले आफ्नै छोरीलाई नलगी एक्लै एक्लै जाने भएका छन्। घरको चिन्ता नगर, म र मेरी नातिनी यहीँ बस्छौँ, तिमी जति दिन बस्नुहुन्छ घुमेर आउनु, मेरो पढाइ बिग्रिन्छ भनेर म गएको होइन भनेर कान्छीको छोरीले भन्नुहुन्छ। सागर र कान्छी दुवै कोसिल लगेर माइती घर जान्छन्। सागर र कान्छी खुसी हुँदै माइती घर जाँदै थिए, अचानक सागरले अगाडि कसलाई देखेको होला त? मेरो विचारमा सागरले आफ्नो फुपूलाई देखेको जस्तो लाग्यो। तपाईँको विचारमा कसलाई देखेको होला त?